संवैधानिक परिषद सम्बन्धी जुन अहिले अध्यादेश जारी भएको छ, यो संविधानको मूल मर्म भावना र चाहिँ संविधानको जुन बनौट छ, संरचनाको जुन बनौट छ, त्यसको ठिक प्रतिकूल आएको छ। र यो चाहिँ अवैध छ। यो चाहिँ मैले सब कानुनकै दृष्टिकोणमा मात्रै भने है, यो राजनीतिक दृष्टिकोण होइन, यो अवैध छ, यो असंवैधानिक छ। यो जुन अध्यादेश छ त्यो असंवैधानिक चाहिँ छ र अवैध छ। प्रतिपक्षको दलकोबाट चाहिँ बाहिर गएको होइन। किन भन्नुहुन्छ भनेदेखि, अस्तिको दिन जुन दिन बोलाउनु भएको थियो आइतबारको दिनको बैठक, त्यसमा त कारणै थियो। किन भन्नुहुन्छ भने, हाम्रो सोमबारको दिन हाम्रो पूर्व नियोजित कार्यक्रमको बावजुद प्रधानमन्त्रीले चाहिँ संवैधानिक परिषदको बैठक बोलाइदिनु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ पूर्व निर्धारित कार्यक्रममा हाम्रो चाहिँ सभापतिजी टोडा जानुपर्ने कारण परेको थियो र त्यो आउनु सम्भव थिएन। त्यस कारणले चाहिँ उहाँले त्यो कुरा जनाउनु भयो र त्यो सर्यो पनि। तर हिजो बिहान जुन बैठक बस्नु बोलाइएको थियो, त्यसमा त प्रतिपक्ष दलको नेता त के छ भने जानुभएको थियो, नगएको होइन। अब चाहिँ के छ भने, नगएको भने कहिले भन्दाखेरि अध्यादेश आइसकेपछि, त अध्यादेशको हामी घोर विरोध गर्छौँ। त्यसको चाहिँ के छ भने, कुनै पनि कुराले समर्थन गर्न सक्दैन, किनभने त्यो असंवैधानिक छ। योभन्दा अगाडि पनि हाम्रै दबाबको कारणले गर्दाखेरि चार दिनमा यो अध्यादेश फिर्ता भएको थियो, यही अध्यादेश फिर्ता भएको थियो। भनेपछि हामी यो अध्यादेशलाई स्वीकार गरेर हिँड्न सक्दैनौँ। यो अध्यादेशको लागि चाहिँ स्वीकार गर्नु भने मतलब चाहिँ के छ भने, हामी संविधानलाई चाहिँ अस्वीकार गर्छौँ। हाम्रो त्यो दृष्टिकोण छ। त्यहाँदेखि संविधानको बनोट एउटा हुने र अध्यादेशको चाहिँ आशय चाहिँ अर्को हुने, अध्यादेशले ल्याएको नियत चाहिँ अर्को हुने, यो हुनु दिनु हुने। हामीले जस्तो उदाहरणलाई भनौँ, तपाईँलाई अझ म प्रष्टसँग भन्नु है त, छजना यसका चाहिँ संवैधानिक परिषदका सदस्य हुन्छ, अध्यक्षलाई पनि सदस्य नै मान्नुहोस् तपाईँ। त्यसमा प्रधान न्यायाधीश, प्रतिनिधिसभाको सभामुख, राष्ट्रसभाको अध्यक्ष, प्रतिपक्षी दलको नेता, त्यसपछि गएर तपाईँको उपसभामुख हुन्छ। उपसभामुख त निर्वाचनै गरेर दिनुभएको छैन, त्यो त सबैलाई थाहा छ, जग जाहेर छ। किन भन्दाखेरि, त्यो आफूले पाउने होइन, अर्को दलमा जान्छ। त्यो अर्को दल भनेको कि जसभामा जान्छ कि काङ्ग्रेसमा जान्छ भनेर उहाँले अहिलेसम्म अल्मलाइरहनु भएको। त्यस कारण त्यो छजना त उहाँहरू त्यही नै सङ्ग एउटा 15 दिनभित्रमा गर्नु पर्ने पदपूर्ति आजसम्म गर्नलाई चाहिँ रोक लगाइरहनु भएको छ प्रधानमन्त्री। त्यहाँ एउटा चाहिँ त्रुटि गर्नुभएको छ। दोस्रो कुरा, यो संवैधानिकको परिषद सम्बन्धी कार्यविधि कसले बनाएको? यो कार्यविधि संसदले बनाएको। संसदले बनाएको ऐनमा संशोधनबाट चाहिँ विधेयक अध्यादेशबाट चाहिँ के छ भने, संशोधन ल्याउने कुरा चाहिँ अस्वीकार्य छ, पहिलो कुरा। दोस्रो कुरा, हामी के भन्ने आएछौँ भन्दाखेरि, संसद बोलाउनुहोस् भन्ने आएछ, तर संसद बोलाउनु हुन्छ र अध्यादेशको बाटो पक्रिरहनु भएको छ। यो मात्रै होइन, यो 6 कि 7 अध्यादेश भइसक्यो। यसबिचमा हठात रूपमा संसद बन्द गर्ने र यतापट्टि चाहिँ के छ भन्दाखेरि, अध्यादेशै अध्यादेश लिएर आएर चाहिँ शासन चलाउने, यो किसिमको चाहिँ शैली, यो लोकतान्त्रिक होइन। र चाहिँ यो चाहिँ के छ भन्नुहुन्छ भने, सर्वसत्तावादी दृष्टिकोणले चाहिँ प्रधानमन्त्री हिँडिरहनु भएको देखिन्छ। दोस्रो कुरा, तेस्रो कुरा, छजनाको बहुमत कति हुन्छ? 3+1 हुन्छ होइन, 4 हुन्छ। 3+1 4 नभइकन चाहिँ संवैधानिक परिषदको कुनै पनि निर्णय हुन नसक्नेमा आज जुन संशोधन ल्याउनु भएको छ 2 गरे पुग्छ। भने मतलब 6 2 गरेको निर्णय संवैधानिक परिषदको निर्णय हुन्छ, त्यो संवैधानिक हुन्छ, त्यो वैध हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्थिति छ। त्यसमाथि पनि अहिले त झन् एउटा अर्को, आज तपाईँ यहाँ आउँदा आउँदै भर्खरै मैले हिमाल खबर पत्रिकामा पढेँ। हिमाल खबर पत्रिकामा के आयो भन्नुहुन्छ भने, ओम प्रकाश अरियाल भन्ने अधिवक्ता, जो नाम पनि सुन्नु भएको छ, चर्चित नाम हो, उहाँले एउटा सिरियस निवेदन दिनुभएको छ। र चाहिँ उहाँले भन्नुभएको छ, मैले पनि हिजो भनेको छु, मैले फ्रड अन कन्स्टिट्युसन भनेको छु, मैले के छ भने, यो संविधानमाथि जालसाजी धोखाधडी हो भनेर भनेको छु। उहाँले पनि ठ्याक्कै त्यही कुरा लेखेर के भन्नुभएको छ भन्दाखेरि, यो संविधानमाथिको जालसाजी हो यो अध्यादेश, यो धोखाधडी हो। त्यस कारणले गर्दाखेरि यो रिटबाट चाहिँ यो सबै कुरा रोक्नु पऱ्यो, यो अध्यादेशबाट हुने कारवाही चाहिँ रोक्नु पऱ्यो र चाहिँ यो बदल हुनुपर्छ भनेर उहाँले सर्वोच्चमा निवेदन लिएर गइसक्नु भएको छ। निवेदन दर्त गर्नलाई चाहिँ विचारा दिन्छ। यो अवस्थामा अब प्रधान न्यायाधीशको अगाडि अब बाँकी जाने कुरामा पनि चाहिँ ठुलो चाहिँ अप्ठ्यारो। तर आज आफ्नो अदालतमा यही अध्यादेशलाई लिएर चाहिँ के छ, निवेदन पढिसकेपछि र त्यसको छिनोफान नगरिकन, त्यसको छिनोफान गर्ने काम उहाँकै हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतमा उहाँले बेन्चको कलिस तोक्नुपर्छ, उहाँले न्यायाधीश तोक्नुपर्छ, आफू सबै बसेर निर्णय गर्नुपर्ने हुन्छ भन्दाखेरि, आफ्नो उहाँको त अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। अब चाहिँ अब मुद्दा विचाराधीन आइसक्यो, अब उहाँले मैले थाहा पाइनँ,
सर्वोच्च अदालतमा परेको मुद्दा मैले जानकारीमा छैन, म बैठकमा बस्छु भन्नुभयो भने उहाँले स्वार्थको चाहिँ के चाहिँ स्वार्थ बाज्यको भनौँ स्वार्थ बाज्यको विषयमा निर्णय गर्नुहुन्छ। भोलि उहाँले कि चाहिँ प्रधान न्यायाधीशको हैसियतमा काम गर्नु भएन, कि चाहिँ प्रधान न्यायाधीशको हैसियतमा काम गर्छु भन्नुहुन्छ भने त्यहाँ बैठकमा बस्नु भएन। उहाँको हैसियत त अब एउटै मान्छे भए पनि दुईतिर काम त गर्न सक्नुहुन्न, किनभनेदेखि यो विषयवस्तु सर्वोच्च अदालतको विचाराधीनमा आयो, त्यो पनि गम्भीर रूपमा आयो। गम्भीर रूपमा के मानेमा आयो भन्नुहुन्छ भने समग्र अध्यादेशलाई लिएर आएको छ, समग्र अध्यादेशको जुन स्पिरिट छ त्यो स्पिरिट नै तपाईँको संविधानसँग बाजिएको भनेर भनिसकेपछि उहाँले त्यसमा निर्णय लिनलाई चाहिँ अब म उहाँले भन्नुपर्छ प्रधानमन्त्री मेरोमा यस्तो चाहिँ निवेदन पऱ्यो त्यस कारणले म त्यहाँ आउन असमर्थ छु भन्नुबाहेक म प्रधान न्यायाधीशको विकल्प दिँदिनँ। यदि यो जान्दा जान्दै पनि प्रधान न्यायाधीश त्यहाँ जानुहुन्छ भने उहाँले प्रधान न्यायाधीशको हैसियतमा काम गर्नु भएन, किन काम गर्नु भएन भने कलिस तोक्नु भएन, उहाँ आफू बस्नु भएन, आफू बिदा लिएर बस्नु पऱ्यो, यो निर्णय नहुन्जेलसम्म उहाँ बिदा लिएर बस्न तयार हुनुहुन्छ। त्यस कारण यो कुरा प्रधान न्यायाधीशले हेक्का राख्नुपर्छ कि यो संविधानको विषयमा यो प्रश्न उठिसकेको र प्रश्न पनि गम्भीर तवरले त्यो हल्का ढङ्गले होइन गम्भीर तवरले सारा सबैले आजको अखबारहरू सबै हेर्नुहोस् न एकजनाले दुईजनाले तिनजनाले चारजनाले भनेको होइन समग्र नेपाल आज के भनिरहेको छ भनेदेखि यो सरकारले गरेको काम अवैध छ असंवैधानिक छ भनेको बेलामा प्रधान न्यायाधीशले आज गएर त्यो बैठकमा भाग लिने र कुनै निर्णयमा पुग्ने काम गर्नुहुन्छ अब चाहिँ भनेदेखि त्यो चाहिँ ठुलो प्रश्न चिन्ह लाग्छ प्रधान न्यायाधीशको चाहिँ काम कर्तव्यमाथि र त्यसले चाहिँ के छ भन्नुहुन्छ भने मेरो विचारमा उहाँलाई काम गर्न निकै कठिनाइ हुन्छ। आजै मैले चाहिँ के छ भने अरू अन्य कानुनविदहरूको पनि सबै हेरिरहेको छु, कसैले पनि मैले देखेको छैन कि चाहिँ यो अध्यादेश ल्याउनु चाहिँ यो चाहिँ उपयुक्त छ संवैधानिक छ भनेको मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि यस्तो क्रियाकलापमा प्रधान न्यायाधीश समयमा नहुनु बेस। अहिलेसम्म मैले भने नि शङ्काको लाभ किन दिन सकिन्छ भन्दाखेरि यदि अध्यादेशमा कसैले पनि उजुर बाजुर गर्दैन, के पनि गर्दैन, कसैले भन्दैन, के पनि आउँदैन, अदालतमा कोही आउँदैन, के पनि भन्दैनन् भनेदेखि त प्रधान न्यायाधीशलाई चाहिँ के छ भनेदेखि अध्यादेश ल्याउने काम सरकारको हो, राष्ट्रपतिले ड्युली सर्टिफाई गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि म गएँ भन्ने शङ्काको लाभ दिन सकिन्छ हिजोसम्म। तर आज त्यो परिस्थिति भएन, परिस्थिति बदलियो, अब परिस्थिति बदलिँदा बदले पनि उहाँ भाग लिनुहुन्छ, त्यसमा चाहिँ संलग्न हुनुहुन्छ भनेदेखि यो काम चाहिँ निर्णय चाहिँ दिनुहुन्न। आज त उहाँले अरू देशमा भएदेखि आज उहाँले त्यसलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ आफ्नो बेन्चमा राखेर चाहिँ निर्णय पनि दिनुहुन्छ र चाहिँ उहाँले बस हुनुहुन्छ। अरू जस्तो होइन यो विषय, यो राज्यको सञ्चालनको विषय हो, यो अरू कुनै पनि कुरा छोडेर पनि उहाँले चाहिँ यो आज त्यो काम चाहिँ के छ भने गजिसमा राखेर आजै किन परिसक्यो नि, परिसकेको विषयलाई उहाँले आजै पनि टुङ्गाउन सक्नुहुन्छ, भोलि पनि कुर्नु पर्ने, त्यो टुङ्गाएर के जानु पर्ने, यो वैध छ भनेर प्रमाणित गरेर जानु पऱ्यो उहाँसहितको न्यायाधीशहरू बसेर, कि होइन भने वैध छैन भने वैध छैन भनेर चाहिँ आफू जानु भएन, अथवा उहाँ नजाउँजेलसम्म यदि यो निर्णय गर्नुहुन्न भने उहाँ जानु भएन, त्यति त विकल्प देख्छु। योभन्दा वर्षा कुनै पनि विकल्प छैन, हिजो पनि अध्यादेशै ल्याउनुहुन्छ किन भने त्यहाँ उहाँ अल्पमता पनि पर्न सक्नुहुन्छ प्रधानमन्त्री, आफू अल्पमता पर्नुभयो भने उहाँको त कस्तो दृष्टिकोण छ भन्दाखेरि कानुन नटेर्ने, कानुन नमान्ने, संसद नटेर्ने, संसदमा केही पनि होइन भन्ने, तपाईँको संहिता केही होइन भन्ने, संहितालाई चाहिँ के छ भने पुनर्परिभाषा यस्तो गर्ने कि तपाईँको एकात्मक राज्य प्रणाली हो जस्तो गर्ने, समानुपातिक समावेशता नमान्ने, यो त अहिले प्रधानमन्त्रीको त मैले तपाईँको 101 आज यद्यपि यो चाहिँ विषयान्तर हुन्छ तर के छ भने मैले त कस्तो देखिरहेको छु भन्नु छ भने प्रधानमन्त्री त संविधान मान्ने होइन, आफूलाई मान्ने, आफूले जे देखेको त्यही ठिक हो भन्ने हो प्रधानमन्त्रीको कार्यशैली, त्यो देखिन थालेको छ। त्यसलाई के भन्छन् भने निरङ्कुश भन्छ, त्यसलाई के भन्छ सर्वसत्तावादी भन्छ, त्यो काम उहाँ गरेर हुन्छ। त्यस कारण प्रधानमन्त्रीले हिजो आफ्नो अनुकूलको कुरा गर्न नसक्ने हुनुभयो भने उहाँ मान्नुहुन्थ्यो, उहाँ त्यही पनि अध्यादेश ल्याउँछ, तर यो बहाना उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ मैले बोलाएको बैठकमा नआएर यो चाहिँ के छ भनेदेखि चाहिँ गर्ने म आफू पावर देखाउँछु भन्नु, यहाँनिर फेरि खालि प्रधानमन्त्री मात्रै होइन राष्ट्रपति पनि चुक्नु, किनभने राष्ट्रपतिलाई के अधिकार छैन भनेदेखि चाहिँ क्याबिनेटले पास गरेको कुरा उहाँले गरिदिनुपर्छ नर्मली होइन, यसमा कुनै विवाद छैन, तर कतिपय विषयवस्तु यस्ता हुन्छन् जो उहाँको अधिकार क्षेत्रभित्र पर्छ। जस्तो उदाहरणको लागि संविधानले नै के भन्छ भनेदेखि संसदले बनाएको ऐन, संसदले बनाएको विधेयक पास गरेपछि पनि यदि त्यो चाहिँ यो नन फाइनेन्स बिल भन्छ नि आर्थिक विधेयक होइन भने
उहाँले एकचोटि फेरि पनि हेर भनेर फर्काइदिन सक्नुहुन्छ, यो उहाँको अधिकार छ। त्योभन्दा कमजोर हो नि अध्यादेश त, यो त त्यसलाई त प्रधानमन्त्रीलाई बोलाएर होइन, यो अस्ति वैशाख जेठ महिना कहिले हो चाहिँ, वैशाख महिनामा चाहिँ के छ भने हामीले चाहिँ जारी गरेको चार दिन फिर्ता लिएको विधेयक यही होइन, यसमा त नगर्ने हो कि के हो प्रधानमन्त्री भन्नु पर्दैन, त्यसलाई फर्काइदिनु पर्दैन, यसरी विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस्, क्याबिनेटले फेरि बसेर निर्णय गर्नुहोस्, यसमा सोच्नुहोस्, मैले नगर्ने भने होइन तर सोच्नुहोस्, राम्रो देखिँदैन, भन्नु पर्दैन, उहाँ संविधानको संरक्षक हो, त्यो गर्नुभयो, उहाँको सल्लाह लिन सक्नुहुन्थ्यो, लिगल कन्सल्टेन्टहरू छ, सल्लाह लिन सक्नुहुन्थ्यो, उहाँको सुविधा छ, राष्ट्रपतिको पद हो, राष्ट्रपतिको पदलाई यसरी खेरदान दिनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले उहाँलाई सम्मान गर्दा गर्दै पनि राष्ट्रपतिले पनि गर्नुभएको कुरा खेचेको छ, त्यहाँ यो स्थिति भएको हुनाले म अहिले के भन्छु भनेदेखि यो संवैधानिक परिषदको यो जे सम्बन्ध जुन अध्यादेश आएको छ यो अध्यादेशलाई अब फेरि पनि यसबाट चाहिँ जति नोक्सान परे पनि प्रधानमन्त्रीले त्यसलाई खुरुक्क फिर्ता लिनुपर्छ र योभन्दा कममा चाहिँ कुरा हुँदैन भन्ने बुझ्नुपर्छ। उहाँले फिर्ता लिनुहुन्छ, फिर्ता लिनुहुन्न भनेदेखि त्यसलाई बिहोर्नुहुन्छ, किन भन्नुहुन्छ भने उहाँले ल्याएको चाहिँ यहीँ मात्रै त होइन नि, यसको नियुक्ति तपाईँको चाहिँ यसबाट पास गर्नुपर्छ, संसदीय सुनवाईबाट पास गर्नुपर्छ, संसदीय सुनवाई समितिमा उहाँको के हैसियत छ उहाँलाई नि जान्नु होला होइन, त्यति मात्रै होइन यस्तै कामहरू गरेको के छ भन्नुहुन्छ भने धेरै ठुल्ठुलो दुर्घटनाहरू विभिन्न मुलुकहरूमा भएको छ, सडक तातिरहेको छ, यस्तो स्थितिमा संविधानमाथिको खेलबाड उहाँलाई भयो, गल्ती गरेसम्म छ कि छैन भने गल्ती गर्नुहुन्न भन्छु मैले, जस्तो यो अध्यादेश पहिलो दिनै संसद जहिले बोलाए पनि अब 18 गते भन्दा पर्दा बोलाउनु होइन होला त्यो पनि के थाहा, तर 18 गतेभित्रमा चाहिँ यदि चाहिँ संसद बोलाउनु भयो भनेदेखि पहिलो दिनको एजेन्डामै यी बस्छ, यसमा पास फेल हुन्छ, यो पास फेल गर्दाखेरि त्यो सांसदहरूको चाहिँ भूमिका त्यो दिन पनि परीक्षण हुन्छ होइन, एउटा त्यो ठाउँको, दोस्रो ठाउँ के त्यो चाहिँ राजनीतिक ठाउँको, यता न्यायालयमा आज मुद्दा परेको मैले अहिले भनिहालेँ, मुद्दा परेको विषयवस्तुमा चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरू पाँचजना बस्नुपर्छ, पाँचजना न्यायाधीशहरू बसेर उनीहरूले निर्णय दिनुपर्छ, त्यो संवैधानिक बेन्चले निर्णय दिने होला किन यो विषयवस्तु संवैधानिक बेन्चको विषयवस्तु बन्छ, प्रधान न्यायाधीशसहित पाँचजना बस्नुपर्छ, त्यो पाँचजना बसेर निर्णय गर्दाखेरि उनीहरूले यो कुरा बुझ्दैनन् भन्ने कुरा, बुझेर पनि बुझ पुछाउँछ भन्ने म आज कल्पनै गर्न सक्छु, त्यस कारणले गर्दाखेरि यसको हैसियत त तपाईँको चाहिँ तपाईँ आज किन जहिले राख्नुहोस् प्रधान न्यायाधीश आज मिटिङ राख्नुभयो, आज कलेज तोक्नुभयो भने आजै, भोलि तोक्नु भने भोलि, पर्सि तोक्नु भने पर्सि, यो त उहाँले निराकरण गर्नै पर्छ, निरूपण गर्नै पर्छ, र मेरो दृष्टिकोण भन्नुहुन्छ भने उहाँसँग विकल्प छैन यसमा, यसलाई बदल गर्नु भएन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com